बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अचानक सरकारले गरेको सिफारिसपछि राष्ट्रपतिद्वारा नयाँ सरकार गठनको निम्ति भोलि साँझ 5 बजेसम्मको समय घोषणा, काङ्ग्रेस र माओवादी नेताको आशंकायुक्त प्रतिक्रिया। समय पर्याप्त दिनु पर्थ्यो, सुनियोजित योजना अन्तर्गत ल्याउनु भयो होला, त्यो चाहिँ उपयुक्त होइन। मैले भर्खर सुने, तर मलाई यो संवैधानिक रूपले सहज प्रक्रिया हो भन्ने लागेको छैन। कोरोना भाइरसको संक्रमणबाट थप 190 जनाको मृत्यु, भेन्टिलेटर र आइसियुमा उपचाररत बिरामी 2000 भन्दा धेरै। खोपको व्यवस्था पनि भएन, समय प्रशस्त थियो। अझ पनि प्रयास गरौँ, बेडै नपाएर, अस्पतालै नपाएर, अक्सिजनै नपाएर मान्छे मर्नुपर्ने, त्योबाट मान्छेलाई जोगाउँ, बचाउँ। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका रामबहादुर थापालाई हराउँदै माधव नेपाल पक्षका स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा विजयी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायल र हमास बीचको द्वन्द्व 11औं दिनमा पुग्दा युद्धविरामका लागि सम्झौता गराउने प्रयासहरू तीव्र रूपमा भइरहेका छन्। संयुक्त राष्ट्र संघका मध्यपूर्व दूत अहिले कतारमा छन् र उनले त्यहाँ रहेका हमासका नेताहरूसँग भेट्दैछन्। उता इजिप्टका मध्यस्थकर्ताहरू भने गाजामा रहेको हमासको नेतृत्वसँग वार्तामा छ। इजरायली सञ्चार माध्यमले नाम नखुलाई इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै अबको 24 घण्टामा केही हुने अपेक्षा गरेको भनी समाचार लेखेका छन्। जेरुसलेममा रहेका पल एडम्स भन्छन्, लडाईँ रोक्न इजरायल दबावमा छ, तर त्यो गर्न ऊ अझै तयार देखिँदैन। हमासले रातभर 8 घण्टाका लागि रकेट प्रहार रोके पनि बिहानबाट पुनः थालेको छ, बीबीसीका पल एडम्सको भनाई। उक्त संकटको सम्बोधनका लागि संयुक्त राष्ट्र संघको महासभाको विशेष बैठक बस्दैछ। फ्रान्सको एउटा अदालतले ब्रेस्ट इम्प्लान्ट भनिने स्तन प्रत्यारोपण सम्बन्धी 10 वर्ष अघिको एउटा प्रकरणका सयौं पीडितहरू क्षतिपूर्तिको हकदार हुने फैसला सुनाएको छ। उक्त फैसलाको प्रभाव अन्य लाखौं यस्ता मुद्दामा पनि पर्न सक्नेछ। त्यसरी प्रत्यारोपण गर्ने एक महिला इलिफी जोनास भन्छिन्, म विश्वासै गर्न सक्दिन। उनीहरूले स्वीकृति कसरी पाएका थिए मलाई थाहा छैन, र मलाई यो पनि थाहा छैन एउटा मानवले अर्को मानवमाथि कसरी त्यस्तो कार्य गर्न सक्छ। एक पीडित महिलाको भनाई। फ्रेन्च कम्पनी पीआईपीले ती प्रत्यारोपणका गैरकानूनी साधनहरू उत्पादन गर्ने भए पनि आज सुनाइएको फैसला भने ती ब्रेस्ट इम्प्लान्ट सुरक्षित भएका भनी प्रमाणपत्र जारी गर्ने जर्मनीको कम्पनी टुफर राइनल्यान्डसँग सम्बन्धित हो। उक्त फ्रेन्च कम्पनीलाई यसअघि सन् 2010 मै खारेज गरिएको थियो र त्यसका संस्थापकलाई जेल सजाय सुनाइएको थियो। विश्व स्वास्थ्य संगठनले खोप कार्यक्रममा प्रगति भइरहेको भए पनि अन्तर्राष्ट्रिय यात्रा पुनः खोल्न सुरक्षित नभएको जनाएको छ। संगठनका युरोप प्रमुख हान्स क्लुगले अवस्था अझै नाजुक रहेको र भाइरसका नयाँ भेरिएन्ट जस्तै अनिश्चितताहरू कायमै रहेको बताएका हुन्। यसको अर्थ अन्तर्राष्ट्रिय यात्रा नगर्नु वा त्यसबारे सावधानी अपनाउन आवश्यक हुने उनले बताएका हुन्। महामारीका कारण नराम्ररी थला परेको पर्यटन उकास्ने प्रयासका लागि यात्रा खुला गर्न देशहरूले पहिलो कदम चालेको भोलिपल्ट विश्व स्वास्थ्य संगठनका प्रमुखको यस्तो भनाइ आएको हो। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चीनका एक उच्च अधिकारीले भारतमा देखा परेको कोरोना भाइरसको भेरिएन्ट विरुद्ध चीनिया खोप प्रभावकारी रहेको बताएका छन्। चीनिया रोग नियन्त्रण केन्द्रका अनुसन्धानकर्ताले प्रारम्भिक परीक्षणहरूले केही हदसम्म सुरक्षा दिएको देखाएको बताएका हुन्, तर उनले कुन खोप कुन भेरिएन्टका लागि परीक्षण गरिएको हो भन्ने चाहिँ खुलाएका छैनन्। चीनले अहिलेसम्म 45 करोड मानिसलाई खोप दिइसकेको छ र विगत 8 दिनमा मात्रै 10 करोड मानिसलाई दिइएको थियो। यद्यपि चीनिया खोपहरूको प्रभावकारिताबारे केही चासोहरू रहेका छन्। र सन् 1995 मा ब्रिटेनकी राजकुमारी डायनासँगको अन्तर्वार्ता कसरी प्राप्त भएको थियो भन्ने बारेको एउटा रिपोर्टले पत्रकार मार्टिन बसिरले गलत तरिकाले र बीबीसीको नियमहरूको गम्भीर उल्लङ्घन गरेर अन्तर्वार्ता गरेको निष्कर्ष निकालेको छ। उक्त अन्तर्वार्ताका लागि उनले झुटा कागजातहरू प्रयोग गरेको र कपटपूर्ण व्यवहार गरेको पत्ता लागेको हो। रिपोर्ट तयार गर्ने ब्रिटिस वरिष्ठ न्यायाधीश लर्ड डाइसनले त्यसमा बीबीसीको पनि आलोचना गरेका छन्। बीबीसीका महानिर्देशक टिम डेभीले बीबीसीले समय फर्काउन नसक्ने तर यसप्रति पूर्ण र शर्त रहित माफी माग्ने बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनको निम्ति भोलि साँझ 5 बजेसम्मको समय दिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको अनुरोध पछि राष्ट्रपतिले संसदमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न प्रतिनिधि सभाका सदस्यलाई आह्वान गरेकी हुन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार बन्न नसकेमा अब भने निर्वाचनको बाटो खुला हुने जानकारहरूले बताएका छन्। आज साँझ राष्ट्रपतिले समय सीमा दिएपछि एकैछिन अघि हामीले नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको प्रतिक्रिया मागेका थियौँ। हामी पहिला पार्टीभित्र छलफल गर्छौँ, त्यसपछि अनि आवश्यकता अनुसारको चाहिँ नि अन्य पार्टीसँग छलफल गर्छौँ। भोलिसम्म मात्रै छ समय त, 5 बजेसम्म। भोलि एक दिन मात्रै समय दिनुभयो। हजुर, त्यो समय चाहिँ नि उहाँले पर्याप्त दिनु पर्थ्यो। त्यो एकदमै सुनियोजित चाहिँ नि कुनै योजना अन्तर्गत ल्याउनु भयो होला, त्यो चाहिँ नि उपयुक्त होइन। यो बारेमा तपाईँलाई कुनै पूर्वानुमान, पूर्व सङ्केत, केही सूचना थियो? आज मात्रै पनि हामीले कोभिड-19 को व्यवस्थापन, नियन्त्रण र संक्रमितको उपचारका लागि प्रधानमन्त्री कहाँ चाहिँ हाम्रो पार्टी सभापति लगायत पदाधिकारीहरूको डेलिगेसन थियो। झन्डै 1-1.5 घण्टा चाहिँ छलफल भयो यसको बारेमा, तर उहाँले यसका बारेमा केही पनि कुरा गर्नु भएन। यदि जसपाले साथ दिएन भने यही सरकारले चुनाव गराउने सम्भावना देखियो। त्यो स्थितिमा कतै तपाईँहरू होइन ठिकै छ नि त, जसपालाई नै सरकार बनाउन दिउँ भन्नेतिर लाग्नुहुन्छ? यसको बारेमा फेरि पछि कुरा गरौँला, पहिला त हामीले पार्टीभित्र आन्तरिक छलफल गर्नु पर्यो नि। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड। यसै सन्दर्भमा हामीले माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको प्रतिक्रिया लिएका छौँ। म अहिले जिल्लामा बाहिर छु। भर्खरै मैले तपाईँले फोन गर्नुभन्दा अगाडि एकजना साथीले भनेर भर्खर सुने, तर मलाई यो संवैधानिक रूपले सहज प्रक्रिया हो भन्ने लागेको छैन। मेरो बुझाइमा अहिलेसम्म प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्थामा वा विश्वासको मत फेल नभएको अवस्थामा अर्को धाराको प्रक्रियामा सरकार गठनको प्रक्रिया जान्छ भन्ने मलाई अहिलेसम्म लागिरहेको छैन। अरू साथीहरूसँग बुझ्ने, पार्टीमा छलफल गर्ने प्रक्रियामा जान पाइएको छैन। अब समय दिएपछि तपाईँहरूको प्रयास चाहिँ के हुन्छ? विकल्प दिने कि यस सरकारलाई? पहिला त यो कुरा के हो अलिकति बुझ्नु पर्यो। यसको संवैधानिक पाटो र यसको राजनीतिक अन्तर्वस्तु नबुझिकन अरू प्रतिक्रिया दिनु त्यति उपयुक्त हुँदैन। हामीले सरकार गठनको प्रक्रियामा जानुभन्दा अगाडि संविधानको रक्षाको निम्ति अहिलेसम्म पहल प्रयत्न गर्दै आएको हौँ। यो संविधान सम्मत छ कि छैन एउटा कुरा, त्यसपछि राजनीतिले के गर्ने भन्ने प्रश्न आउँछ। त्यो बारेमा छलफल गरेपछि नै पार्टीको औपचारिक धारणा दिन सकिन्छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। वर्तमान सरकारले विश्वासको मत लिन विफल भएपछि राष्ट्रपतिद्वारा केपी शर्मा ओलीलाई सबैभन्दा ठुलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त गरिएको थियो। तर आज राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ उहाँले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको हुँदा वैकल्पिक सरकार गठनको लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएकोले नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया आरम्भ गर्न नेपाल सरकार मन्त्री परिषदबाट जेठ 6 मा निर्णय भएको र सो बमोजिम प्रधानमन्त्री नियुक्ति प्रक्रिया आरम्भ हुन सम्माननीय प्रधानमन्त्री ज्यूबाट अनुरोध भइआएकाले राष्ट्रपतिले आह्वान गर्नुभएको छ। त्यो सूचना थियो राष्ट्रपति कार्यालयद्वारा केही बेर अघि जारी गरिएको। अब बाँकी विषय। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 190 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8,300 जना संक्रमित थपिएका छन्। 22,000 वटा नमुना परीक्षण गर्दा त्यति संक्रमित भेटिएका हुन्। काठमाडौँ उपत्यकामा धेरै संक्रमित फेला पर्ने क्रम जारी छ। उपत्यकामा थपिएका संक्रमितको संख्या आज फेरि 3,000 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 6500 जना संक्रमण मुक्त भएका छन्। अहिले देशैभरि 1,15,800 जनाभन्दा धेरै सक्रिय संक्रमित छन्। गम्भीर समस्या भएका 1748 जनालाई आइसियु र 492 जनालाई भेन्टिलेटरमा राखेर उपचार उपलब्ध गराइएको मन्त्रालयले जनाएको छ। कोभिड-19 भएका बिरामीमा आँखा बिगार्ने म्युकोरमाइकोसिस अर्थात् एक प्रकारको खतरनाक ढुसीको संक्रमण नेपालमा पनि फाटफुट्ट देखा परेको स्वास्थ्य अधिकारीहरूले पुष्टि गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा पनि फाटफुट्ट त्यो देखिएको र अहिलेसम्म 3-4 वटा रिपोर्ट आएको बीबीसीलाई बताए। उनका अनुसार काठमाडौँ र सीमावर्ती सहर वीरगञ्जका बिरामीमा त्यो समस्या देखिएको पुष्टि भएको छ।
कालो ढुसी पनि भनिने म्युकोर हाम्रो वातावरणमा प्राकृतिक रूपमै पाइने एक प्रकारको ढुसी हो जसको संक्रमणबाट म्युकोरमाइकोसिस हुन्छ। त्यसबारे थप जानकारी दिँदैछन् रेटिना विशेषज्ञ डाक्टर नितिन तुलस्यान। खास यो मान्छेहरूलाई इन्फेक्ट चाहिँ गर्दैन। यसले इन्फेक्ट चाहिँ कतिखेर गर्ने हो भनेपछि एउटा स्पोर फर्ममा हुन्छ। पहिले भन्नुको मतलब सानो सानो एकदम माइक्रो पोर्सहरू जस्तो हुन्छ कि जुन हामीहरूले देख्दैनौँ। त्यसले पनि कतिखेर इन्फेक्ट गर्छ किनभने त्यो नेचुरल इन्भाइरोमेन्टमा पाइरहेको हुन्छ कि। कस्तो अवस्थामा यसले एट्याक गर्ने? यो हाम्रो इम्युन सिस्टम एकदम बिग्रेको बेलामा, जस्तो कि एउटा हाम्रो इम्युनिटी कम हुने डायबिटिजले गर्दा हो। डायबिटिक पेसेन्टहरूमा यसको इन्फेक्सन बढी हुन्छ। त्यस्तै आगोले पोलेको मान्छेहरू उनीहरूमा धेरै जसो देखिन्छ। त्यसपछि हाम्रो क्रोनिक क्यान्सर पेसेन्टहरू अनि कोरोनाले के गर्छ भनेपछि हाम्रो इम्युनिटीलाई एकदमै खतम गरिदिन्छ। हाम्रो इम्युनिटी यस्तो विक बनाइदिन्छ कोरोनाले, त्यसले गर्दाखेरि म्युकोरमाइकोसिस हुने हो। त्यसमा एडिसनल एउटा के आयो भनेपछि कोरोनामा हामीहरू स्टेरोइड दिन्छौँ। पेसेन्टले कतिखेर 10 दिन पनि स्टेरोइड खाइरहेछ, कसैले 12 दिन खाइरहेछ, कसैले इन्जेक्सनमा लगाइरहेछ। त्यसमा पनि पेसेन्ट डायबिटिक भयो भने स्टेरोइड प्लस डायबिटिज प्लस कोरोना यो तीनटा त एकदम क्रोनिक झन् घातक भयो। तपाईँको पेसेन्टलाई कोरोना पनि भयो, इम्युनिटी पुरै खतम, डायबिटिज भयो, त्यसमा स्टेरोइड पनि दियौँ अनि धेरै जसो अक्सिजन दिएको बिरामीहरूलाई बढी भइरहेछ। त्यो चाहिँ किन डाक्टर साहब? हामीले जुन सिलिन्डरमा दिइरहेछौँ द्याट इज ह्युमिडिफाइड अक्सिजन। अब मेबी अनस्टेरलाइज इन्स्ट्रुमेन्टेसनले गर्दा पनि हुन्छ। त्यसलाई चाहिँ निसंक्रमण नगरिएको होला हैन? ह्युमिडिफाइड अक्सिजन फेरि हामीहरूले नेचुरली जुन अक्सिजन लिन्छौँ त्यो हाम्रो पर्सेन्टेजको मात्रा कम हुन्छ, तर जुन हामीहरू अक्सिजन दिइरहेछौँ द्याट इज 30%, 40%, 50%, 60% अक्सिजन, त्यो हाई कन्सन्ट्रेसन अक्सिजन भयो। त्यसले गर्दाखेरि पनि एउटा हुन सक्छ यो एउटा कारण हो कि म्युकोरमाइकोसिस झन् उग्रेर आइरहेछ। अर्को प्रश्न यहाँलाई गरे, यसले प्रभावित पार्ने कुनै निश्चित उमेर समूह हुन्छ अथवा जोसुकैलाई पनि हुन्छ? यो मेनली ओल्ड पेसेन्ट्सहरूमा हो किनभने उनीहरूको इम्युनिटी पुरै विक हुन्छ। तर यङ पेसेन्ट्सहरूमा अहिले किन देखिरहेछ भनेपछि अहिलेको जुन यो कोरोना सेकेन्ड वेभ आएको छ यसले मोस्टली हाम्रो यङ जेनेरेसनलाई इन्फेक्ट गरिरहेछ अनि यसले इम्युनिटी चाहिँ एकदम लो गराएको छ। त्यही भएर यसले यङ पेसेन्ट्सहरूमा अहिले बढी देख्न थाल्यो। यसका लक्षणहरू के कस्ता हुन्छन्? सबभन्दा पहिले त हाम्रो रनिङ नोज, कफ, किनभने यो हाम्रो जाने भनेको नेजल म्युकोसाबाट नाकबाट साइनसमा जाने हो। साइनसबाट 3 ठाउँमा जान सक्छ, ब्रेनमा जान सक्छ, लङ्समा जान सक्छ, एउटा अरू अर्गन्सहरूमा जान सक्छ। ब्रेनमा गयो भने तपाईँको हेडेक हुने, भोमिटिङ आउने, विकनेस त्यस्तो लक्षणहरू आउँछ। लङ्समा गयो भने रनिङ नोज, कफ, तपाईँलाई सास फेर्न गाह्रो हुने, एकदम छिटो थकाइ लाग्ने त्यस्ता लक्षणहरू आउन सक्छ। यो भएको कति दिनमा अलिकति बढी जोखिम हुन्छ? जसरी हामीले कोरोना भाइरसको यति दिनदेखि यति चाहिँ अलिक बढी जोखिम हुन्छ त्यस्तै यसको पनि हुन्छ अथवा कस्तो हुन्छ? यो हाम्रो पुरै इम्युनिटीमा डिपेन्ड गर्छ। यदि पेसेन्टको इम्युनिटी एकदम विक छ भने 3-4 दिनमा पनि यसले पुरै लक्षण देखाउन सक्छ अनि पेसेन्टको इम्युनिटी स्ट्रङ छ भने यसले तपाईँको नाकसम्म पनि सीमित भएर यो बिस्तारै ट्रिटमेन्ट गर्यो भने जान्छ। यसको उपचार विधि चाहिँ के हो? अब यो कहाँसम्म इन्फेक्ट गरेछ, साइनससम्म छ भने सबभन्दा पहिले त हामीले जुन स्टिम इनहेलेसनहरू गर्छौँ त्यो सबै गर्नु पर्यो, जुन घराइसी हामीहरू गर्छौँ। अनि त्यसपछि मेडिसिनमा जाने हो भने चाहिँ इन्जेक्सन एम्फोटेरिसिन बी, एम्फोटेरिसिन नै यसको ट्रिटमेन्ट हो। अब साइनसमा छ भने झन् सर्जिकल इन्टरभेन्सन चाहियो भने साइनस डिब्राइडमेन्ट भनेर हुन्छ, त्यो गर्यो भने साइनससम्म सीमित भएर यो निको पार्न सकिन्छ। यदि त्यो टाइममा हामीहरूले ध्यान दिएनौँ भने यो आँखामा जान्छ। यो अब आँखामा गयो भने हामीहरूले दृष्टि त गुमाउँछ यसले आँखा निकाल्नु समेत स्थिति आउन सक्छ, आँखै फाल्नुपर्ने स्थिति पनि आउन सक्छ किनभने यसले आँखाको पछाडिको भागलाई इन्फेक्ट गर्छ। हाम्रो आँखा एउटा सकेटभित्र बसेको हुन्छ, त्यसले आँखालाई होइन आँखाको सकेटलाई इन्फेक्ट गर्छ। त्यो सकेटमा हाम्रो रगतको नसाहरू जाने त्यो सबैलाई ब्लक गर्यो भने आँखाको प्रेसर बढेर आउँछ अनि हामी अन्धो हुन्छौँ। त्यसरी नै यसले आँखा भित्रै पुरै मासु जस्तो काम गर्छ, त्यसले आँखा पनि बाहिर निस्केर आउँछ। त्यस्तो कन्डिसनमा चाहिँ आँखा नै फाल्नुपर्ने हुन्छ। अब अन्त्यमा डाक्टर साहब यसबाट जोगिने कसरी? स्टेरोइड कम से कम युज गरौँ, चाहिएको बेलामा मात्र युज गरौँ, पर्यो भने डक्टरको सल्लाह अनुसार युज गरौँ किनभने कतिजना आजकल हामीहरू घरमा अलिकति केही भयो भने सबैले थाहा पाइसक्यो स्टेरोइड ट्रिटमेन्ट हो कोरोनाको, स्टेरोइड खाइहालौँ। स्टेरोइड हामीहरूले यत्तिकै झटपटै खानु हुँदैन जबसम्म डक्टरले प्रिस्क्राइब गराएको छैन किनभने त्यसले हाम्रो इम्युनिटी झन् कमजोर बनाउँछ। अरू हामीहरूले आफ्नो इन्भाइरोमेन्ट सफा राख्नु पर्यो, वरिपरि फोहोर फाल्नु भएन किनभने यो आउने स्पोर्सहरू मैलो फोहोरहरूबाट, डस्टबाट, सोइलबाट, यिनीहरूबाट। उनी थिए रेटिना विशेषज्ञ डाक्टर नितिन तुलस्यान हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब लागौँ सुदूरपश्चिम प्रदेश जहाँ अहिले कोरोना भाइरसबाट 10,000 भन्दा धेरैमा सक्रिय सङ्क्रमण कायम छ। त्यसबारे थप चर्चा गर्दैछन् धनगढीबाट उम्मेद बागचन्द। सेती प्रादेशिक अस्पताल रेफरल अस्पतालका रूपमा भएकोले गम्भीर प्रकृतिका बिरामीहरूको चाप बढ्दछ। अक्सिजन चाहिने बिरामीलाई
राख्ने ठाउँ नै नभएको अवस्था अहिले पनि कायमै छ। सेती प्रादेशिक अस्पतालका डाक्टर निराजन दत्त शर्मा। नौवटै जिल्लाबाट कडा खालको कोभिड श्वास प्रश्वासमा गाह्रो भएपछि आउने बिरामीहरूको मात्रा बढी हुने गर्दछ। यहाँ चाहिँ पहिलो कुरो दक्ष जनशक्ति, दोस्रो कुरो स्पेस। अलि ठुलो सेन्टरलाई बरु एउटै सेन्टर बनाउने, सबैतिरको म्यान पावर एक ठाउँमा जम्मा गर्ने र रिसोर्सेसहरू त्यही राखेर गर्न सक्यो भने मात्र यो हुन्छ। आफ्नै घरको आइसोलेसनमा रहेका एकजना संक्रमित करुणाकर पाण्डेको भनाइ यस्तो छ। सेल्फ आइसोलेसनमा बस्दाखेरि मैले खुदै बेला कन्सिडर गर्दाखेरि डाक्टरहरूको फोन नउर्दिनु, त्यसमा चाहिँ अलि मलाई अप्ठ्यारो जस्तो फिल भयो। चिकित्सकहरूको परामर्श टाइममा लिन पाएर सोही अनुसार अगाडि बढ्न सक्यो भने सेल्फ आइसोलेसन चाहिँ मलाई ठिक लाग्यो। यो प्रदेशको मुख्य समस्या नै अक्सिजन र उचित उपचार नपाउनु हो। अक्सिजनको व्यवस्था हुन नसकेपछि अहिले युनिसेफले अक्सिजन फिलिङमा सहयोग गरिरहेको छ भने WFPले अक्सिजन ढुवानीमा सघाइरहेको छ। नागरिक सहयोगका लागि गठित ह्युमनिटी फाउन्डेसनले संयोजन गरिरहेको बताइएको छ। तर पनि अक्सिजनको पर्याप्तता भने अहिले पनि छैन। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले भने अक्सिजन चाहिँ कसरी आपूर्ति गर्ने भन्ने हाम्रो चारैतिर सम्बन्ध भइरहेको छ र आवश्यकता अनुसार आपूर्ति गर्ने हामीले प्रयास गरेका छौँ। तर पनि जे जति चाहिने हो हामीले त्यति गर्न नसकेको अवस्था छ। 100% मान्छेको नभए पनि धेरै मान्छेहरूको हामी एन्टिजेन परीक्षण गर्ने प्रयास गरेका छौँ। सुदूरपश्चिममा 7वटा प्रयोगशालाहरूबाट चाहिँ PCR जाँचको व्यवस्था मिलाएको छ। दैनिक एकजना दुईजनालाई चाहिँ एयरलिफ्ट गराएर पनि बाहिर पठाउनु परेको छ। समस्या समाधानका लागि नागरिक स्तरबाट रकम संकलन गरी अक्सिजन प्लान्ट राख्ने प्रयास भइरहेको छ। एकजना नागरिक अगुवा प्रमोद पाठक। सरकारसँग पनि हाम्रो के हो अनुरोध भने र 1.5 वर्षसम्म अक्सिजन प्लान्ट पनि लगाइएन, सिलिन्डर पनि किनिएन, अक्सिजन कन्सन्ट्रेटर पनि किनिएन, खोपको व्यवस्था पनि भएन, समय प्रशस्त थियो र अझ पनि प्रयास गरौँ। बेडै नपाएर, अस्पतालै नपाएर, अक्सिजनै नपाएर मान्छे मर्नुपर्ने, त्योबाट मान्छेलाई जोगाउँ, बचाउँ। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीको भनाइमा यस्तो अवस्था आउँछ भन्ने कुरा सोचेकै थिएनौँ। चाँडो चेक गर्नुपर्छ भन्यो, धेरै ठाउँ PCR मेसिन चढाउने गऱ्यौँ। अब अहिले खुदै अक्सिजनको असाध्य अभाव पर्यो, व्यवस्था मिलाउन सबै ठाउँ सकिएन। तापनि अब हामी सेती प्रादेशिक अस्पतालमा र महाकाली अस्पतालमा अक्सिजन कन्सन्ट्रेटर व्यवस्थापन त गऱ्यौँ। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण केही नियन्त्रण भए पनि भारतबाट नेपालीहरू भित्रिने क्रमलाई व्यवस्थापन नगरेका कारण यस प्रदेशका गाउँ गाउँमा कोरोना फैलिएकोमा नागरिक स्तरबाट गुनासो आउने क्रम पनि रोकिएको छैन। उमित बागचन्द, BBC धनगढी। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं, कोरोना भाइरस संक्रमण बढिरहेका बेला नेपालमा कोभिड विरुद्धको खोप अभियान अवरुद्ध हुने देखिएको छ। भारतबाट खरिद गरिसकेको खोप तत्काल नआउने परिस्थितिमा अन्यत्रबाट खोप किन्ने बारे सरकार अलमलमै रहेको देखिन्छ। यो अवस्थामा खोप अभियान अगाडि बढाउन कसले के गर्नु पर्ला? ट्विटरमा प्रद्युम्नले लेखेका छन्, सरकारको प्रथम दायित्व भनेको नागरिकको सुरक्षा नै हो, अरू तपसिलका कुरा हुन्। यो विचार गरी सरकारको सोच, समय, स्रोत र श्रम यसैतर्फ केन्द्रित गर्नुपर्छ। यसो भए नतिजा केही दिनमा नै देखिन्छ। विशाल बरालको धारणा छ, खरिद गरेको खोप नआउने भइसकेपछि सरकार आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। सरकारले तत्कालै अन्य देशसँग सम्भव भए अनुदानमा नभए सरल मूल्यमा किनेरै भए पनि खोप अभियानलाई निरन्तरता दिएर नागरिकको जीवधनको रक्षा गर्न एकदम आवश्यक छ। सत्ता जोगाउने खेल भन्दा पनि खोप आयातमा बढी ध्यान दिनु पर्यो। तिलक लोहनी लेख्छन्, सरकार कानमा तेल हालेर बसेको छ, जनतालाई खोप लगाउन त किन्नु पर्यो नि। जेबी बमको धारणा छ, सरकारले एउटा राष्ट्रसँग मात्र सम्झौता गरी कुरेर बस्ने कुरा लाचारीको पराकाष्ठा हो। जति सकिन्छ छिटो, आज भोलि नै अरू देशसँग खोप ल्याउने कुरा गरी प्रक्रिया अगाडि बढेन भने सरकारको नीतिमाथि प्रश्न उठ्नेछ। यस्तो बेलामा जनताको ज्यान जोगाऊ सरकार, तिम्रो सत्ता आफै जोगिन्छ। विश्वजित तिवारी लेख्छन्, नेपालका तीनै तहका सरकारका जनप्रतिनिधिहरूले अहिलेको महामारीको समयको तलबको मोह त्याग गर्ने निर्णय गरी त्यसरी बचेको पैसाको खोप खरिदको लागि ग्लोबल टेन्डर गरी नागरिकको जीवन रक्षा गर्नुपर्छ। अमरनाथ गिरी लेख्छन्, जब भयो राति तब बुढी ताती भने जस्तै कसले के गर्नु पर्ला वा गर्ने भन्ने कुरा गौण हो। अहिलेसम्म त धेरै गरिसक्नु पर्थ्यो। सही समयमा सही निर्णय र त्यसको उचित कार्यान्वयन त सरकारले गर्ने हो। त्यसैका लागि त जनता कर तिर्छन्। किरण शर्मा लेख्छन्, जति सुझाव दिए पनि सरकारले सुन्दैन, कति सुझाव दिनु। बरु घरमै बसौं, अनावश्यक काममा नहिँडौं।
सरकारले खोप ल्याउला र सबै नागरिकले लगाउला भन्ने नसोचे पनि हुन्छ। क्रिस बजगाईले फेसबुकमा लेखेका छन्, सरकारले यदि ल्याउन सक्दैन भने निजी क्षेत्रलाई अनुमति दिनुपर्छ। मानिसहरू आफै किनेर खोप लगाउँछन्। नीरज श्रेष्ठको धारणा पनि समान छ। उनी लेख्छन्, पीसीआर परीक्षण मानिसले आफै गर्न पाए जस्तै खोप पनि आफै किनेर लगाउने व्यवस्था पनि हुनुपर्छ। निजी क्षेत्रले विदेशबाट ल्याउने खोप लगाउन दिए प्रतिस्पर्धा हुन्छ र जनताले सहज रूपमा खोप लगाउन पाउँछन्। अनि रञ्जिता शर्मा लेख्छिन्, जनताबारे सोच्ने भनेको सरकारले नै हो। खोप छिट्टै ल्याएर सबैलाई सहज तरिकाले लगाउने व्यवस्था गर्नुपर्छ। पहिलो चरणको खोपले मानिसलाई सकारात्मक प्रभाव पारेको छ। सरकारले अब ढिलो नगरी खोप ल्याउनुपर्छ। अब बाँकी विषय। साँझपख अचानक विकसित राजनीतिक घटनाक्रम अघि आज दिउँसो राष्ट्रिय सभाको एक सदस्य पदको निम्ति उपनिर्वाचन भएको थियो, जसमा एमालेका उम्मेद्वार तथा गृहमन्त्री रामबहादुर थापा परास्त भएका छन्। उनलाई माओवादी र काङ्ग्रेसका नेताहरूले समर्थन गरेका माधव नेपाल पक्षका नेता खिमलाल देवकोटाले पराजित गरेका हुन्। त्यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एउटा बैठकले उक्त चुनावमा कतिपय नेताहरूले पार्टीको निर्देशनको अवज्ञा गरेको भन्दै त्यसलाई गम्भीर रूपमा लिने निर्णय गरेको उक्त पार्टीका नेताहरूले जनाएका थिए। आजको चुनावी परिणामबारे हाम्रा संवाददाता ईश्वर जोशी भन्छन्, उक्त निर्वाचनमा नेकपा एमालेबाट रामबहादुर थापा, खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङले उम्मेदवारी दिएका थिए। निर्वाचनमा कलम चिन्हका उम्मेद्वार खिमलाल देवकोटा विजयी भएको प्रमुख निर्वाचन अधिकृत न्यायाधीश दिल्ली रत्न श्रेष्ठले बताए। मतगणनाबाट खिमलाल देवकोटा स्वतन्त्र उम्मेद्वार चिन्ह कलम रहेको थियो। उहाँले जम्मा मतभार 5088 प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी रामबहादुर थापा मगर नेपाल कम्युनिस्ट पार्टी एमाले चिन्ह सूर्य रहेको थियो। उहाँले चाहिँ जम्मा मतभार 4014 प्राप्त गरेर निकटतम प्रतिद्वन्दी रहनु। उक्त निर्वाचनमा स्थानीय तह र प्रदेशको गरी 338 मत खसेको उनले बताए। प्रदेश र स्थानीय तहले मतदान गर्ने उक्त निर्वाचनमा प्रदेशतर्फ 109 र स्थानीय तहतर्फ 238 मत रहेकोमा प्रदेश र स्थानीय तहका 9 जना मतदानमा सहभागी भएनन्। प्रदेशतर्फ 3 जना साझा विवेकशील पार्टी र 1 जना नेपाल मजदुर किसान पार्टीबाट मतदानमा सहभागी भएनन्। स्थानीय तहबाट 3 जना नेपाली काङ्ग्रेस र 1 नेकपा एमाले, 1 जना नेपाल मजदुर किसान पार्टीबाट मतदानमा उपस्थित नभएको आयोगले जनाएको छ। देवकोटाले स्थानीय तर्फ 128 मत प्राप्त गरेका छन् भने प्रदेशतर्फ 58 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका रामबहादुर थापा बादलले स्थानीय तर्फ 103 र प्रदेशतर्फ 45 मत प्राप्त गरेका थिए। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब एउटा अन्तर्राष्ट्रिय विषय। इजरायल र गाजाबीच युद्धविराम हुने आशा बढेका बेला दुई पक्ष बीचको द्वन्द्व भने जारी छ। प्यालेस्टिनी विद्रोही तर्फका एकजना उच्च अधिकारीले 1 वा 2 दिनभित्र युद्धविराम हुने अपेक्षा आफूहरूले गरेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। द्वन्द्वको 11औं दिनमा इजरायलले गाजामा नयाँ हवाई हमलाहरू गरेको छ। प्यालेस्टिनी विद्रोहीहरूले पनि इजरायलमा थप रकेट प्रहारहरू गरेका छन्, तर दुवैतर्फ संख्यामा भने कमी आएको छ। अहिलेसम्म द्वन्द्वमा परि गाजामा कम्तीमा 230 जनाको र इजरायलमा 13 जनाको ज्यान गएको बताइएको छ। द्वन्द्व जारी रहँदा मानिसहरूको दैनिक जीवन भने नराम्ररी प्रभावित भएको छ। गाजामा रहेकी आसमा अम्बु मेजिदले बीबीसीसँग बोल्दै 2 दिनसम्म छिमेकीबाट पानीका केही बोतल पाउने कोसिसमा आफूहरू बसेको बताइन्। यसैबीच अमेरिकी सिनेटर बर्नी स्यान्डर्सले इजरायलमा बिक्री हुने $735 मिलियन बराबरको अमेरिकी हतियारहरू रोक्न एउटा प्रस्ताव ल्याउने तयारी गर्दैछन्। वाशिंगटन पोस्टसँग बोल्दै स्यान्डर्सले भनेका छन्, अमेरिकाले बनाएका बमहरूले गाजालाई विनाश गरिरहेका बेला र महिला र बालबालिकाले समेत ज्यान गुमाइरहेका बेला हामी अन्य ठूला हतियारहरू बिक्रीबारे संसदमा छलफल समेत नगरी पठाउन सक्दैनौं। यसअघि सदनमा हिजो यस्तै खालको प्रस्ताव पनि पेश भइसकेको छ। अन्तिम प्रसंग खेलकुदको। 2 महिनापछि जापानको टोकियोमा हुने ओलम्पिक्समा थुप्रै नेपाली खेलाडीको सहभागिताको सम्भावना कमजोर हुँदै गएको देखिएको छ। कारण चाहिँ के हो? चर्चा गर्दैछन् हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी।
भोलि शुक्रबारबाट जोर्डनमा हुने ओलम्पिक तेक्वान्डो खेलको एसियाली छनौटमा वीरबहादुर महरा लगायत 3 खेलाडीहरूले भाग लिन पाएनन्। कारण थियो नेपालमा अहिले बढिरहेको दोस्रो चरणको कोरोना भाइरस संक्रमणको जोखिम। जोर्डन सरकारले नेपाल र भारतका खेलाडीहरूलाई भाग लिन 14 दिन क्वारेन्टिन बस्नुपर्ने नियम लगाएपछि अन्तिम अवस्थामा तेक्वान्डो संघले त्यो नियम पालन गर्न सकेन। नेपाल तेक्वान्डो संघका अध्यक्ष प्रकाश शमशेर राणा, जोर्डन गभर्मेन्टले नि इन्डियालाई पनि र नेपाललाई पनि क्वालिफिकेसन टुर्नामेन्टको लागि 2 हप्ता अगाडि कुनै देशमा बसेर आउनुपर्छ भन्ने एउटा सर्कुलर गभर्मेन्टबाट सर्कुलर जारी गरिदियो। 2 हप्ता भन्ने बित्तिकै अब कहाँ कुन ठाउँमा गएर क्वारेन्टाइनमा बस्ने र यहाँबाट अहिले फ्लाइट नचलेको अवस्थामा त्यो सम्भव नभएको हुनाले हामी त्यसमा सहभागी हुन सकेनौँ। तेक्वान्डो जस्तै कराते खेलाडीहरूको सम्भावना पनि निकै कम भइसकेको बताइएको छ। करातेमा वाइल्ड कार्ड पाउन खेलाडीहरूको विश्व वरीयतामा उत्कृष्ट 100 भित्र पर्न जरुरी हुन्छ र त्यस निम्ति खेलाडीहरूले वरीयता बढाउन अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिइरहनु पर्छ। तर छानिएका खेलाडीहरू अनु अधिकारी र नवीन रसाइलीले एकपछि अर्को गर्दै प्रतियोगिताहरू गुमाइरहेका छन्। गत महिना पोर्चुगलमा भएको र्याङ्किङ प्रतियोगिता गुमाएको खेलाडीहरूले अर्को महिना जुन 10 र 11 मा पेरिसमा हुने प्रतियोगिता पनि गुमाउने सम्भावना बढेको देखिन्छ। टोकियो ओलम्पिकका लागि कराटे प्रशिक्षक दीपक श्रेष्ठ, पोर्चुगलमा हामी सहभागिता जनाएनौँ। नजनाउने बित्तिकै हाम्रो र्याङ्किङ चाहिँ नि अब तल आइसकेका छ। पोर्चुगलमा सहभागिता जनाएको भए र्याङ्किङ चाहिँ माथि आउन सक्थ्यो र त्यो अहिले फ्रान्समा हुन लागेको चाहिँ क्वालिफिकेसनको लागि बाटो खुल्न सक्थ्यो। त्यो म्याचमा हामी सहभागी नै नजनाएपछि पेरिसको ढोका पनि हाम्रो लागि चाहिँ बन्द भयो कि भन्ने कारण छ। नेपालबाट टोकियो ओलम्पिकका लागि 7 खेलका 12 खेलाडीहरू वाइल्ड कार्ड अर्थात् सिधै छनौट हुन नसक्ने राष्ट्रका खेलाडीहरूलाई दिइने कोटाको सूचीमा छन्। तर कोरोना भाइरस संक्रमणका कारण विश्वभर रहेका छनौट प्रतियोगिताहरूमा असर परेसँगै त्यसको अत्याधिक मारमा नेपाली खेलाडीहरू परेको देखिन्छ। खेलाडीहरूले छनौट खेल खेल्न पाएका छैनन्। नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ भन्छन्, जुन गेममा धेरै वाइल्ड कार्डहरू छन् त्यसमा पनि हाम्रो चान्सेस हुन सक्छ भन्ने हामीले आकलन गर्ने। जस्तै जुडोमा अलिक बढी छ, सुटिङमा पनि चान्सेस हुन सक्छ, आर्चरीमा हुन सक्छ। धेरै च्याम्पियनसिपहरू क्यान्सल भइरहेछ। त्यो भएर हामीले चाहिँ नि खास यो वाइल्ड कार्डमा ठ्याक्कै कतिजना हाम्रो नेपालबाट पार्टिसिपेट हुन्छ भनेर आकलन गर्नलाई सायद एन्ड अफ जुनसम्म पर्खिनु पर्ने हुन्छ। छनौटको अवसर गुमेपछि खेलाडीहरूको अन्तिम आशा वाइल्ड कार्डमै देखिन्छ। केही खेलाडीहरू त्यस्तो सम्भावनाको सूचीमा पनि देखिएका छन्। सुटिङ खेलाडी कल्पना परियार र सुस्मिता नेपालले गत महिना कतारमा भएको ओलम्पिक छनौट प्रतियोगितामा वाइल्ड कार्ड पाउन आवश्यक न्यूनतम स्कोर गरिसकेका छन्। कल्पना परियार भन्छिन्, क्वालिफाइङ राउन्ड चाहिँ 590 क्रस हुनुपर्छ। हामीले चाहिँ 600 क्रस गरेको थियौँ। 613.9 थियो मेरो सम्भावना। अब वाइल्ड कार्डको लागि त 99% नै देखिरहेको देख्न चाहिँ अब आउने नआउने थाहा छैन। त्यसो त छनौट चरण जितेर ओलम्पिकमा पुग्नु नेपाली खेलाडीहरूको लागि अत्यन्त मुस्किल काम मानिन्छ। तेक्वान्डोका सङ्गिना वैद्य र दीपक विष्ट बाहेक अरू खेलाडीहरूले त्यो उपलब्धि हात पार्न सकेका छैनन्। सधैँ झैं अनिवार्य कोटामा परेका पौडीबाट गौरिका सिंह र एलेक्स शाह तथा एथलेटिक्सका गोपीचन्द्र पार्की छनौट भइसकेका छन्। बाँकी खेलाडीहरूको वाइल्ड कार्ड पर्खिनुको विकल्प छैन, जुन सम्भावना निकै कम रहेको बताइएको छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले इजरायल र गाजामा रहेका सबै पक्षलाई तत्काल लडाईँ रोक्न आह्वान गरेका छन्। युद्ध विराम गराउने प्रयास तीव्र रूपमा भइरहेका बेला राष्ट्रसङ्घको महासभाको विशेष सत्रमा सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। फ्रान्सको एउटा अदालतले स्तन प्रत्यारोपण सम्बन्धी 10 वर्ष अघिको एउटा प्रकरणका सयौं पीडितहरू क्षतिपूर्तिको हकदार हुने फैसला सुनाएको छ। विश्व स्वास्थ्य संगठनले खोप कार्यक्रममा प्रगति भइरहे पनि अन्तर्राष्ट्रिय यात्रा पुनः खोल्न सुरक्षित नभएको जनाएको छ र चीनका एक उच्च अधिकारीले भारतमा देखा परेको कोरोना भाइरसको भेरिएन्ट विरुद्ध चीनिया खोप प्रभावकारी रहेको बताएका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।